सम्मान्य सभामुख महोदय काठमाडौँ उपत्यकाभित्र पनि ललितपुर क्षेत्र हेपिएको मात्र होइन राज्यको दृष्टिमै नपरेको भान हुन्छ पानी परे हिलो घाम परे धुलो पानी हाले चिप्लेर लड्ने नहाले दम खोकीले मार्ने मेरो क्षेत्रको हविगत नेपाल सरकारको सङ्घीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठुलो अस्पताल जाने नखु भैसीपाती सडकको निर्माण कहिले टुङ्गो लाग्छ चुनिखेल फर्सीडोल सडक छ वर्षदेखि अलपत्र छ साधो बाटो चापा कान्ति राजपथ मुआब्जाको कारण रोकिएको छ सडक विभाग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो ठुला ठेकेदारको मिलोमतो र दबाव हो राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र होइन आम जनतामाथि अपराध हो बिना कुनै कसुर मेरो क्षेत्रका बासिन्दाले वायु प्रदर्शनबाट प्रदूषणबाट हुने रोग र सडक दुर्घटनाबाट ग्रसित छन् म यो सदन मार्फत माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु सार्वजनिक निर्माणको यो ढिला सुस्ति र व्यतिथि अविलम्ब समाधान गरियोस् धन्यवाद माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह सम्मान्य सहुक महोदय वास्तवमा म मा मार्फत सम्पूर्ण देशको ध्यान आकृष्ट गर्न चाहन्छु हामी कस्ता लोकतन्त्रको कल्पना गरेछौँ जहाँ वर्षौँदेखि न्यायपालिकाको प्रधान न्यायाधीश हुँदैनन् र सरकारले लास्टमा एउटा निर्णय गर्छ फलानो काम प्रधान न्यायाधीशलाई प्र, प्र प्रधान न्यायाधीश सरस सु रिटायर भएपछि सुविधा दिने के त्यस्तै संसदमा यो भन्न मिल्दैन कि प्रधानमन्त्री पाँच वर्ष खाली राख्ने पाँच वर्षको अन्तमा संसदबाट पास गर्ने कि फल व्यक्ति संसदलाई पाँच वर्ष प्रधानमन्त्री सर सुविधा दिने अनि यो वास्तवमा जुन देशमा न्यायपालिका कमजोर हुन्छ त्यो देशको लोकतन्त्र मजबुत हुनै सक्दैन यो लोकतन्त्रप्रति मजाक हो नेपालको संविधानप्रति मजाक हो सरकार बनेको कति दिन भयो तर संविधानिक परिषदको गठन नभइकन कामो प्रधान न्यायाधीशबाट सरकारले न्यायपालिकालाई कमजोर बनाउनु खोजेको हो दोस्रो इक्जाम्पल के हो भने एकातिर न्यायपालिका कमजोर छ उतातिर पुलिस प्रशासन थिलो थिलो छ भर्खरै एकजना पुलिसको प्रहरीमा नयाँ महानिरीक्षक जो सुदूरपश्चिमको प्रदेश प्रमुख नेपाल प्रहरीको थिए त्यसले राजीनामा दियो सरकारले झन्डै उसलाई आइजी बनाइरहेको थियो किनकि पुलिस प्रशासनलाई प्रेसर दिएर कि जसरी पनि यस्तै मान्छेलाई आइजी बनाउनु पर्छ किनकि विगतमा पनि उसको काम कारवाही ठिक थिएन थी तर विगतको सरकार पनि धेरै कर्तव्यनिष्ठ धेरै अनुशासित पुलिस अफिसरलाई प्रमोसन नगरिकन उसलाई प्रमोसन गरे गरे मात्रै चुनावमा उसलाई विशेष बिरोको जिम्मेवारी दिएर विपक्षी पार्टीहरूलाई फोन ट्यापिङ गराउने वाट्सएप कल डिटेल लगाउने त्यस्ता व्यक्तिलाई अहिले पनि भर्खर आइजी बनाउनुबाट बे बेचार उसलाई अन्याय परेको छ त्यस कारणले म सरकारसँग माग गर्छु कि त्यस्तालाई फेरि आइजी बनाउ राजमा दिए पनि त्यस्तालाई बोलायो बोलाइ किन सरकारको काम के भने पुलिस भत्ताबुङ गर्ने न्यायपालिका खतम पार्ने अनि प्रशासन खतम पार्ने आफ्नो मोनोपोली तन्त्रको लागि लोकतन्त्र भन्न मिल्दैन संवैधानिक शासनलाई यो सरकार मान्छ कि मान्दैन दोस्रो कुरा पुलिसमा जुन जसको ऱ्याङ्किङ हुन्छ त्यसलाई एक नम्बरको सात नम्बर पुऱ्याइदिने सात नम्बरलाई एक नम्बरमा पुऱ्याइदिने र यो पनि दुई नम्बरलाई त प्रमोसनै नगरिदिने यो जुन कसैले अपराध गर्ने बित्तिकै राजिनामा दिने बित्तिकै छुट हुँदैन जति उसलाई राजिनामा दिएछ म अख्तियार अख्तियारलाई पनि सभामुख मार्फत ध्यान गर्छु अख्तियार आफ्नो संविधानिक दायित्व पुरा गरोस् र सरकारले पनि आफ्नो दायित्व पुरा गरोस् कि कसैले आफ्नो उमेर ढाँटेर जति तल भत्ता खाएछ र त्यो पेरियामा जति निर्णय गर्छ सबै गैर कानुनी हो र त्यसको भागीदार त्यस अफिसर हुनुपर्छ त्यस कारण राज्य तब बलियो हुन्छ जब रुल अफ ल हुन्छ राज्य तब बलियो हुन्छ जब न्यायपालिका स्वतन्त्र हुन्छ राज्य लोकतन्त्र तब बलियो हुन्छ जब संसद सार्वभौम हुन्छ तर नयाँ सांसद सार्वभौम देखिन्छ खालि सरकार र दल सार्वभौम छ कि सरकार र दलले सार्वभौमले देशको लोकतन्त्र जोगिन्छ के सरकार र दल सार्वभौम र देशको जनताको न्याय न्याय पाउँछ अन्तिम आश मान्छेलाई सर्वोच्च अदालतमा हुन्छ जब सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई न्याय, न्याय पाइराखेका छैन प्रधान न्यायाधीश बन्न पाइरहेको छैन भने उसले आम जनताको न्याय, न्याय कसरी दिन्छ र यसले यो यो विकृत मानसिकताको प्रवृत्ति विगतको सरकार पनि यस्तै गरेका थियो कि न्यायपालिकाले तर्साएर अनुसारको जम्मै विकृतिलाई ढाकछोप गरोस् र न्यायपालिकालाई तर्साएर हुन्छ नि कि छोरी कुटेर बुहारी हुने जस्तै नेपालीमा उखान छ त्यस्तै ते नेपालका तर्साएर बाँकी संवैधानिक निकाय चाहे निर्वाचन आयोस् अख्तियार होस् सम्माननीय सभामुख महोदय भर्खरमा भर्खर मात्रै मात नेपाल एयरलाइन्सले अनलाइन टिकटिङको सुरुवात गर्यो जुन चाहिँ अत्यन्तै राम्रो काम हो तर कर्णालीका असी प्रतिशत जनताले त्यसको बारेमा थाहा छैन थाहा होस् पनि कसरी जुन एयरलाइन्स कर्णालीमा सोमबारको औँसी जस्तै छ कहिले जाँदा पनि जाँदैन त्यस एयरलाइन्सको अनलाइन टिकटिङको के नै अर्थ रह्यो समाननीय सभामुख महोदय प्राइभेट फ्लाइटहरूको त आफ्नो छुट्टै प्रपघण्डा छ पहुँच हुनेले टिकट पायो पहुँच नहुनेले टिकटै पाउँदैन चाहे जति सक्दो उनीहरूमा इमर्जेन्सी किन नहोस् त्यसकारण यस व्यतिथिलाई रा रोक्नलाई मात्रै भए पनि नेपाल एयरलाइन्सले हप्तामा चारचोटि मात्रै भए पनि कर्णालीमा रेगुलर फ्लाइट गर्नुपर्ने जरुरत छ समाननीय सभामुख महोदय कर्णालीका जनताको पैसा मात्रै होइन समय पनि खर्चिलो भइरहेको छ त्यसकारण राजधानी काठमाडौँसम्म सिधा जोड्नका लागि कर्णालीमा कर्णालीका हरेक एयरपोर्टमा इन्धन रिफ्युलिङ सिस्टम राख्न जरुरी छ जसले कर्णालीबाट सिधै काठमाडौँमा फ्लाइट हुन सजिलो होस् म यस सदनमा सदनबाट सम्बन्धित निकायमा ध्यान आकर्ष सदस्य श्री दिपक खड्का सभामुख महोदय ग्यास ज्वालनमा सक्त घाइते हुनुभएका आदरणीय नेता मान्य चन्द्रकान्त भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उक्त घटनामा परि माता हरिकला भण्डारीज्यूको भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु सभामुख महोदय सभा जिल्ला किमाथाङका जोगमुनि सडक आज ट्र्याक ओपनका लागि पन्ध्र वर्ष व्यतीत गरिसक्यो अहिलेसम्म सम्पन्न हुन सकेको छैन त्यसो भएका कारण सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो ट्र्याक ओपन गर्ने काम एक वर्षभित्रैमा सम्पन्न होस् आग्रह गर्न चाहन्छु छ्यालिस किलोमिटर बाटो कालोपत्री हुने उक्त सडकमा काम भइराखेको ठेकेदारले दुई वर्ष व्यतीत गर्दाखेरि पन्ध्र प्रतिशत काम सम्पन्न हुन सकेको छैन उक्त ठेकेदारलाई कारवाही गरी अर्को ठेक्का तत्कालै लगाइयोस् सदस्य लगाइयोस्द तिमेल सेना सम्मानिय सभामुख महोदय बम्बईमा उपचार गरेर राख्नुभएका मान्य डाक्टर चन्द्र भण्डारीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँको ममतामय आमाको दुःखप्रति दुःख प्रकट गर्न चाहन्छु संवेदना र म सबैभन्दा पछाडि परेको जिल्ला रौतहटबाट प्रतिनिधित्व गर्छु त्यो जिल्लामा गैँटार चाँदी नदीको दस वर्षदेखि पुल निर्माण हुँदैछ तर अहिलेसम्म सम्पन्न भएको छैन शिलान्यास भयो त्यहाँ आवागमन गर्नलाई बर्खाको बेलामा वर्षामा उपचारको क्रममा आउने बेला दुईजना तिनजना मान्छे खोलाले बगाएर मृत्यु हुन्छ दुई वर्षको समय हुन्छ दस वर्षसम्म पुरा भएको छैन कहिले उनीहरूलाई योभन्दा अगाडि पनि मैले धेरैचोटि पाँचचोटि यो सदनमा कुरा राखेँ यो भन्ने मात्रै हो कि काम पनि हामीले उठाएको हुन्छ कि अर्को टिकुलिया पुलको बारेमा आमरण अनसन केही दिन अगाडि एउटा पत्रकार मित्र बस्नुभएको थियो रौतड्कै त्यो पनि सुनवाई छैन अर्को अन्तर्राष्ट्रिय भनौँ नि नेसनल हाइवेमा पुल बन्दैछ दुधौरा खोलामा चार वर्ष भयो त्यो पनि बनाएको छैन कहिले भन्ने हो मान्य सदस्य श्री धनराज गुरुङ सम्मान सम्माननीय सभामुख हुँदै एकातिर मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ भने अर्कोतर्फ मुलुक आर्थिक व्यथितिबाट आक्रान्त छ आर्थिक सङ्कट मोचन गर्नका लागि आर्थिक सुशासन कायम गर्नुपर्दछ आर्थिक सुशासन कायम गर्नका लागि भ्रचाडीको कुनै जात धर्म वर्ण लिङ्ग क्षेत्र राजनीति पार्टी र राष्ट्रिय त हुँदैन भन्ने मान्यताका साथ ठुला ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नै पर्दछ छा। जुनसुकै पार्टीको जतिसुकै ठुलो नेता भ्रष्टाचार काण्डमा मुछिएमा त्यसलाई कानुनको कटगाडोमा उभ्याउनै पर्दछ तब मात्रै आर्थिक सुशासन कायम गर्न सकिन्छ आर्थिक सुशासन कायम गर्न सकियो भने मात्रै आर्थिक सङ्कट मोचन गर्न सकिन्छ र आर्थिक सङ्कट मोचन गरेर मात्रै यो मुलुकमा समृद्धिको ढोका खोल्न सकिन्छ तसर्थ आर्थिक सुशासन कायम गर्नको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री प्रकाश ज्वाला मान्य सभामुख महोदय सरकारले लाइनमुक्त राष्ट्र लाइनमुक्त देश भनेर चाहिँ घोषणा गर्यो तर हरेक ठाउँमा अहिले पनि चाहिँ जनताको चाहिँ सेवाग्राहीको लाइन देखिन्छ त्यसको एकदम चाहिँ ज्वलन्त नमुना भनेको सिंहदरबारको दक्षिण गेट हामी हेर्न सक्छौँ हामी सांसदहरू मन्त्रीहरू त्यहीँबाट ओहरदोर गर्छौँ तर जनता चाहिँ लाइनमा बसेका हुन्छन् मन्त्री सांसद र चिने जानेको कर्मचारी नहुने व्यक्ति सिंहदरबारभित्र पस्न पाउँदैन सेवाग्राहीहरू चार बाहिर सिंहदरबार बाहिर मन्त्रालय जति चाहिँ सिंहदरबारभित्र यस्तो अवस्थाको अन्त्य हुनुपर्दछ यो हामी सुशासनका कुरा गर्छौँ हामी जवाबदेहिताका कुरा गर्छौँ तर जनतालाई चाहिँ यसरी चाहिँ प्रताडित गरिरहेका छौँ त्यसकारण सभामुखज्यूबाट आजै चाहिँ रुलिङ हुनु पर्यो कि सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्ने व्यवस्था गरियोस् धन्यवाद मान्य सदस्य श्री प्रकाश मान सभामुख महोदय यो आज खास गरेर यो काठमाडौँ लगायत देशभरकै यो नेपाल सरकारको कार्यालय र प्रहरी कार्यले परिसरभित्र थुपारेर राखिएका साधन स्रोतका ऊ जो भनौँ न मोटरसाइकलदेखि लिएर गाडीहरू व्यवहारसीको रूपमा चाहिँ राखिरहेको छ चा, र यसमा अब खास गरेर नियमले चाहिँ नमिल्ने हो भने त्यो नियमलाई चाहिँ मिलाएर यो चाहिँ करोडौँ जाने मूल्य जाने सवारी साधनहरू यो चाहिँ कार्यालयको चाहिँ परिसरमा यो स्क्रापको रूपमा एउटा चाहिँ कौडीको मूल्यमा चाहिँ बेच्नुको लागि चाहिँ राखिएको यसले चाहिँ राम्रो चाहिँ भएन र ठाउँ ठाउँमा जाँदाखेरि रिङ रोडकै आसपासमा पनि मोटरसाइकलहरू थुपारेर राखि राखिरहेको हामी पाउँछौँ कारण के त भन्दाखेरि प्रहरी माननीय सदस्य डाक्टर प्रकाश शरण महत सभामुख महोदय छरे टोखा सडक खण्ड रसुवा नुवाकोटलाई मात्रै जोड्दैन हाम्रो उत्तरी सीमा चिनसँग जोडिन्छ तर यो छरे टोखा सडक खण्ड लामो समयसम्म त्यसको सुधार मर्मत नहुँदा अत्यन्त कष्ट त्यहाँका जनताले बेहोर्नु परेको छ गत साल बल्ल बल्ल केही बजेट पर्यो अझै पुरा भएको छैन तत्काल बजेटको सुनिश्चितता गरियोस् त्यस्तै गरेर बाजाज्यू ककनी त्रिशुली सडक धेरै पुरानो सडक हो ठेकदारको मनोमानी सरकारको लापरवाहीले त्यो काम सम्पन्न हुन सकेका छैन त्यहाँको पर्यटन व्यवसाय ठप्प छ त्यहाँका बासिन्दाहरू अत्यन्त पीडित छन् आक्रान्त छन् तत्कालै बजेट सुनिश्चित गरेर कम्तीमा पनि रानीपावासम्मको सडक यो वर्खा अगाडि नै सम्पन्न गरियोस् र बाँकी पनि प्राथमिकताका साथ चाँडो सम्पन्न गर्न सभामुख मार्ग सदस्य श्री प्रतिमा गौतम सभामुखज्यू काठमाडौँ क्षेत्र नम्बर दुई खोला ब्रह्मखेल सडक खण्ड जुन पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले दुई हजार अठचालिस सालमा साल उहाँको पहलमा त्यो खनिएको बाटो आजसम्म दुई हजार बहत्तर सालमा निर्माण प्रक्रिया सुरु भए पश्चात आज सात वर्ष हुँदासम्म पनि सम्पन्न नभएको हुँदा सात किलोमिटर बाटो आज आधा पनि पिस्न निर्माण सम्पन्न भएको आधा मात्रै निर्माण सम्पन्न भएको हुँदा त्यसको पूर्ण रूपमा निर्माण सम्पन्न गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु त्यसै गरी काठमाडौँ उपत्यकामा पानीको अत्यन्तै अभाव छ अहिलेसम्म मेलम्ची आयो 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 भन्ने तर मेलम्चीको पानी काठमाडौँका जनताले कहिले उपभोग गर्न पाउने हो सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु छिटोभन्दा छिटो काठमाडौँको जनताले मेलम्चीको पानी प्र प्रयोग गर्न पाउनु पर्यो भन्ने सम्बन्धित निकायसँग सम्बन्धित निकायको ध्यान आकर्षण सभामुख जिउ अन्तर्गत गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री प्रदीप पौडेल सभामुख महोदय सरकारको खानेपानी सम्बन्धमा नारा छ राज्यको अभिभारा एक घर एक धारा राजधानी काठमाडौँ उपत्यकाको करिब पैँसठी प्रतिशत घरहरूमा धारा छ तर पानी आउँदैन राज्यले पानी नआउने धारा राखे बापत शुल्क भने नियमित लिइरहेको छ उपत्यकामा धेरै घरहरूमा जमिन मुनिको पानी र ट्याङ्करबाट आपूर्ति गरेर पानीको आवश्यकता पूर्ति गर्ने बाध्यता छ मेलम्चीबाट आएको भनिएको सत्र करोड लिटर पानी नयाँ आपूर्ति सञ्जाल बन्न नसकेको कारण पचास प्रतिशत चुहावट छ अहिले काठमाडौँमा नौ करोड लिटर पुरानो स्रोतबाट र मेलम्चीको चुहावटबाट बचेको झन्डै आठ करोड जम्मा सत्र करोड लिटर पानी आपूर्ति हुन्छ जबकि काठमाडौँलाई सत्तालिस करोड लिटर दैनिक पानी आवश्यक पर्छ पानीको यस्तो भयावह भा अवस्था अन्त्य गर्नका निम्ति सरकारको योजना के छ तत्काल संसदमा प्रस्तुत गरियोस् धन्यवाद सदस्य श्री प्रदीप यादव सामान्य सभामुख महोदय केही दिन यता हाम्रा सरकारी वेबसाइट पटक पटक अवरुद्ध भइरहेको छ अवरुद्धको कारण साइबर सुरक्षामा एकदमै लापरवाही देखिएको छ यो लापरवाहीको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पटक पटक घन्टो अंतर्ष्ट्रीय उड़ान प्रभावित होड़ान प्रभावित हुदेशने रिदेश आने यात्री अध्यागमन कार्यालय सेवा दिन सकते जिस को कारण हजारों यात्री शास्त्री बिहार पड़े फेरी कुछ दिन विमानस्थल मात्र होना अधिकांश सरकारी व्यवसाय बंद होाइट पटक पटक बंद हुआ संभावना बड़ी डाटा चोरी होना डाटा दुरुपयोग होना सब डाटा सुरक्षित रहने सकते हैं ये हमारे मूलुक को सुरक्षा को गंभीर कुछ हो आइटीमा लगानी बढिरहेको छ तर सुरक्षित छैन हाम्रो आइटी हाम्रो सरकार भन्छ व्यवसायको साँचो हामीसित छैन त साँचो कोसित छ हाम्रो व्यवसायको ताला र साँचो सरकारसित रहनको लागि सरकारले राष्ट्रिय सुरक्षा नीति लगायत नेपालीलाई ज्ञान दिनुको साथै नेपाली विद्यार्थीलाई साथ व्यवसाय माननीय सदस्य श्री वासुदेव घिमिरे सामान्य सभामुख महोदय भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भयो जसको निर्माण भएको करिब एक वर्ष पुग्न आँटेको छ त्यो फुल फेजमा हालसम्म सञ्चालन सकेन हप्ताको दुईवटा अन्तर्राष्ट्रिय फ्लाइट भएको थियो केही समय अहिले बन्द भएको छ विडम्बना त के छ भने सभामुख महोदय मा गएको माघ छ गति नेपाल एयरलाइन्सको आर्यनए ने चार सय सोह्र मलेसिया काठमाडौँको विमान काठमाडौँमा अवतरण गर्ने क्रममा मौसमको खराबीले कलकत्ता लगाएर अवतरण गरिएको चाहिँ छ अहिले छापाहरूमा इन्डियाले पर्मिसन नदिएको कारणले गर्दा रोकिएको भन्ने बुझेको छ यो के हो सम्मानित सदनलाई सम्बन्धित मन्त्रालयले स्पष्ट पार्न अनुरोध गर्दछु निर्माण क्रमसँगै निजी क्षेत्रले त्यो स्थानमा पर्यटन क्षेत्रमा करिब चालिस अरबभन्दा बढी लगानी गरेको छ त्यो लगानी अहिले सङ्कटमा परेको अवस्था छ यो सङ्कटलाई तत्काल मुक्त गराउनको लागि म सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु सहमुख मार्फत